जापान सरकारले बिहिबारदेखि फुकुसीमा दाइचु परमाणु ऊर्जा संयन्त्र परमाणु विकिरणबाट उत्पन्न दूषित पानी समुद्रमा फाल्न सुरु गरेको छ जापान सरकारले गत मङ्गलबार विकीकरणयुक्त प्रदूषित पानी समुद्रमा फाल्ने निर्णय गरेको थियो विकीकरणयुक्त पानी समुद्र बर, पर्यावर पर्यावरण र सार्वजनिक स्वास्थ्यमा प्रभाव पर्न भन्दै चौतर्फी विरोध भइरहेको छ परमाणु विवीकरणबाट प्रदूषित पानीले समुद्र पायब पर्यावरणमा प्रभाव पर्ने र त्यसले मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने चेतावनी जारी गर्दै सबैलाई सचेत रहन जापान सरकारले आग्रह गरेको छ जापानी जनता भने सरकारको निर्णयप्रति असन्तुष्ट देखिएका छन् पानी फाल्न सुरु गरेसँगै समुद्रमा माछा मर्नेहरू स्थानीय र छिमेकी देशहरूलाई विरोध जनाएको छ का अनुसार पहिलो चरणमा सत्र दिनभित्रमा सात हजार आठ सय टन दाइचु परमाणु ऊर्जा संयन्त्रको परमाणु विवीकरणबाट उत्पन्न दूषित पानी फाल्ने बताएको छ